नमस्ते, यहाँ उपस्थित हुनुभएको हरेक महानुभावहरूलाई म प्रदीप्ता अधिकारी। मैले मिस नेपाल युनिभर्स 2019को टाइटल जितेकी छु। हालै म नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान चिकित्सा शास्त्र महाविद्यालयमा तेस्रो वर्षमा अध्ययन गर्दैछु। आगामी वर्षमा चाहिँ देशको सेवा र देशको जनताको सेवा पुरै 77 जिल्लामा गर्ने सपनाको साथ मिस युनिभर्सको टाइटल र एउटा अन्तर्राष्ट्रिय ताज हाम्रो 25 वर्षदेखि देखेको सपना हाम्रो देशले हजुरको मिडियाको साथ पाएर अगाडि बढाउनेछ। धन्यवाद। Namaste. Is this working? This is. Namaste, मेरो नाम अनुष्का श्रेष्ठ, मिस नेपाल वर्ल्ड 2019। अहिले केही शब्द भन्नु पर्दाखेरि मिस नेपालको ताज हामी 5 जनाको लागि मेरो विचारमा दुई पक्ष रहेको छ, टू फोल्ड्स। एउटा अफ रिप्रेजेन्टेसन इन द इन्टरनेसनल पेजेन्ट र अर्को अफ रोल मोडलिङ, नट जस्ट फर नेपालिज लिभिङ इन नेपाल बट अल ओभर द वर्ल्ड, बिकज हामी आजकल जता पनि छौँ। सो यो दुवै रोल्सको लागि अफ रिप्रेजेन्टेसन एन्ड अफ रोल मोडलिङलाई सँगसँगै टु द बेस्ट अफ आवर एबिलिटिज अघि बढाउनेछौँ भन्न चाहन्छु। र यसको लागि अफकोर्स मिडियाको सपोर्ट एकदमै नै सिग्निफिकेन्ट नै हुन्छ। थ्याङ्क यू। नमस्ते सबैजनालाई नमस्ते। मेरो नाम मीरा कक्षपति। म चाहिँ 23 वर्षको भएँ, अब 24 वर्ष पुग्नु लागि। अनि मलाई मिस नेपालको ताज पहिरेको धेरै ठुलो सपना थियो र त्यो सपना अहिले विपनामा परिणत भयो भनेर अहिलेसम्म विश्वास लागेको छैन। आई थिङ्क हामी कसैलाई पनि विश्वास लगाइसकेको छैन है, प्रोसेस हुन पाइसकेको छैन। तपाईँहरू सबैजनालाई चाहिँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ यसरी नै बनिरहन्छ भनेर म आशा गर्दछु। धन्यवाद। प्लिज आफ्नो जिज्ञासा प्रश्न के छ जसलाई प्रश्न राखेको हुन्छ। अनुष्काजीले भर्खरै दुईवटा आफ्नो कार्यभारहरू वोट प्लानहरू गर्नुभयो। अन्त रिप्रेजेन्ट आफ्नो देशलाई चाहिँ इन्टरनेसनल एरियामा कसरी रिप्रेजेन्ट गर्ने होइन, र दोस्रो चाहिँ रोल मोडलिङ। यसलाई कसरी थोरै इलेबोरेट गरिदिनुहोस् न। इन्टरनेसनली कसरी आफूलाई रिप्रेजेन्ट गर्ने प्लान छ, अझ त्यहाँ धेरै कुराहरू हुन्छ, प्लानिङ हुन्छ, अनि भिडियो पर्पजको कुराहरू हुन्छ, टाइटल शुभकामना छ होइन, बेस्ट विसेस त्यो कसरी गर्नुहुन्छ त्यो पार्टबाट। दोस्रो भनेको रोल मोडलिङ भने चाहिँ के हो, हामीले कसरी अन्डरस्ट्यान्ड गर्ने त्यो कुरालाई होइन। मेरो अन्डरस्ट्यान्डिङ, मेरो मिस नेपाल आउनुको कारण भनेर पहिला आफूलाई क्लियर हुनु पर्थ्यो कि म किन मिस नेपाल जानेछु, मिस नेपाल के हो मेरो लागि भन्दाखेरि चाहिँ मैले सोच्दा दिस इज वाट इट केम डाउन टु फर मी। रिप्रेजेन्टेसन पक्कै पनि हाम्रो फर्स्ट फोकस हुँदैछ इन्टरनेसनल पेजेन्टको लागि। कसरी रिप्रेजेन्ट गर्ने भनेर सोच्छौँ भनेदेखि हाम्रो 5वटा टाइटलको डिफ्रेन्ट रिक्वायरमेन्ट्स छ, डिफ्रेन्ट प्रिपरेसन हुने छ। जस्तो मेरो लागि यदि ब्युटी विथ अ पर्पस सेन्टर हुनेछ भने सायद कसैको लागि स्टेज प्रेजेन्स सेन्टर हुने होला। त्यो भन्दैमा हामीले ब्युटी विथ अ पर्पस मात्रै फोकस गरेर अरूमा नगर्ने होइन, तर हाम्रो प्रायोरिटाइजेसन फरक हुनसक्छ। त्यसको लागि प्रिपरेसनको लागि चाहिँ फर्स्ट भनेको टिमसँग बसेर काम गर्ने नै हुन्छ। द्याट टिम विल अफ कोर्स इन्क्लुड द हिडन ट्रेजर फ्यामिली एन्ड आवर पास्ट विनर्स टु डिस्कस एन्ड डिसाइड अब के गर्नु पर्यो। 6-7 महिनाको अवधिमा हामीले एउटा यस्तो स्ट्रङ गेम प्लान बनाउनु पर्छ र त्यो एउटा टिमले नै अगाडि लान सक्छ। सो त्यो प्रिपरेसन चाहिँ को बेसिस टिमवर्क र प्लानिङ हुन्छ। के कसो भनेर अहिलेसम्म हामी बसिसकेका छैनौँ, तर बसिसकेपछि डेफिनेटली विल किप यु इन द लुप। जहाँसम्म रोल मोडलिङ भनेको के हो भन्दाखेरि चाहिँ आइम स्योर द वर्ड इट्सेल्फ इज सेल्फ एक्सप्लेनेटरी कि हामीले बोलीले मात्र होइन, बोलीलाई व्यवहारमा उतारेर मात्र हामी विकासको कुरा गर्छौँ होइन, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। तर बोली बानी र व्यवहारको ब्यालेन्सले नै विकासतर्फ लान सक्छ भनेर चाहिँ हामीले यो रोल मोडलिङको कुरा गर्दाखेरि नट ओन्ली एज अ सिटिजन but as a young member of the society and just as a global citizen, we have different roles. So the themes that we preach, हामीले जे चिज बोल्छौँ त्यो चिज आफै व्यवहारमा उतार्दै रोल मोडलिङ गर्छौँ भनेर द्याट इज द प्लान। आई होप आई आन्सर्ड योर क्वेसन। मिस अर्थ ज्यूलाई चाहिँ म सोध्न चाहन्छु, यहाँ ज्यूलाई चाहिँ अस्ति बिचमा एउटा न्युज आएको थियो, अबको
अबको युएनको हालैको रिपोर्ट अनुसार चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दा मान्छेको कारणले 10 लाख प्राणीहरू एटलिस्ट त्यो चाहिँ लोप हुनेछ अवस्थामा लागेको थियो। त्यसको सिधा इम्प्याक्ट नेपालसँग पुगेको छ। हाम्रो ग्लेसियरहरू हिमालहरू त्यो पर्सेन्टेजको आधारमा डाउन भइरहेको छ। नेपालबाट अझ धेरै एनिमलहरू भर्केर जस्ता चराहरू धेरै गइरहेको छ होइन नेपालको। त्यसले गर्दाखेरि यो समग्र इस्यु छ क्लाइमेट चेन्जको। यो यसलाई चाहिँ कसरी तपाईँले रेज गर्ने प्लान गर्नुभएको छ? अलिक चाँडै हतारै भएको दुई छन्, तर यो कुरालाई कसरी तपाईँले पोइन्ट गर्नुहुन्छ आफ्नो सो सुरुमा चाहिँ मलाई के लाग्छ भने हामी नेपालीहरू चाहिँ अवेर नै छैनौँ कि हामी नेपालीहरू चाहिँ एकदमै नेपाल इज भेरी प्रोन टु क्लाइमेट चेन्ज भनिन्छ। तर अब हाम्रो हिमालयन रिजन भएकोले नि हिमालयन रिजनमा बसेको मान्छेहरू उहाँ अवेर हुनुहुन्न। एडप्टेसन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ, किनभने ग्लोबल वार्मिङ त स्टार्ट भइसक्यो। किनभने अब हामीले रिड्युस एन्डभन्दा पनि रिड्युस र मेन्टेन गर्नलाई एकदमै प्रायोरिटी दिनुपर्ने हुन्छ। र हिमालयन रिजनमा बस्नु भएको मान्छेहरू उहाँहरूलाई हामीले अवेर गराउनु पर्ने हुन्छ। र मेरो त्यसमा मेरो आफ्नो जिम्मेवारी चाहिँ के छ भने मैले फर्स्ट अफ अल त हाम्रो सोसियल मिडियाबाटै अवेर गराउने एकदमै, किनभने मेरो भोइस चाहिँ एकजनाले मात्र होइन, दुईजनाले मात्र होइन, अहिले त हजारौँ 2000 मान्छेले सुनिदिनुहुन्छ। सो मैले अवेर गराउन चाहिँ मेरो अब मिस अर्थ भएको एउटा रेस्पोन्सिबिलिटी। अहिले इको भिडियोबाट पनि मेरो एकदमै धेरै भोइस पनि उहाँले सुनिदिनुहुन्छ होला। अहिले इको भिडियोको लागि चाहिँ अहिले नै प्लान चाहिँ भइसकेको छैन, उहाँहरूले थिम दिनुहुन्छ, त्यसपछि मेरो त्यो एउटा रेस्पोन्सिबिलिटी आउँछ। तर अहिले मैले जे गर्न सक्छु मैले अपडेट गराउन सक्छु, अहिले के भइरहेको छ भनेर अपडेट गराउन सक्छु। अहिलेको लागि चाहिँ मेरो त्यति नै हो जस्तो लाग्छ मेरो अहिले जिम्मेवारी चाहिँ। हजुर मेरो एउटा क्वेसन छ, नेपालमा पार्टिसिपेन्ट हुनेहरूले केही पनि बोल्न पाएन अथवा त्यो मिडियामा पनि आएन। अघिल्लो साल पनि म 2018मा चाहिँ जुन सिलेक्सन भइरहेको थियो त्यो राउन्डमा त्यतिखेर आउँदाखेरि जब उनीहरूलाई क्वेसन सोधिन्थ्यो भित्र र बाहिर निस्किसकेपछि चाहिँ उनीहरूले मलाई यस्तो यस्तो कमेन्टहरू गर्यो, मेरो दाँतको बारेमा कमेन्ट गर्यो, मेरो स्किनको बारेमा कमेन्ट गरेर एकदमै उहाँहरू आँखाबाटै आँसु लिएर आउनु भएको थियो। तर त्यो कुरा उहाँहरूले कहिले पनि मिडियामा भन्नु भएन। र यो बेलामा पनि हजुरहरूलाई त्यस्तै भएको थियो कि किनकि यो ब्युटी प्रेजेन्ट भनेपछि ब्युटीसँग पनि रिलेटेड छ, किन यो कुरा कहिले पनि आउँदैन मिस नेपालमा? किन जहिले पनि यसलाई एउटा ट्यालेन्टको रूपमा मात्र हेरिन्छ र जब अवार्ड दिन्छ एउटा स्किनको लागि दिन्छ, हेयरको लागि दिन्छ भने यसलाई हामीले कसरी बुझ्ने? जस्तै प्रश्नको लागि धन्यवाद। आई थिङ्क हामीले पनि हजुरलाई यसको जवाफ दियो भने निकै नै ट्रेनिङको समयमा कुरिरहेका छौँ। हजुरले भने जस्तै हेयर र स्किनको लागि मात्रै पनि होइन, हामी ट्यालेन्ट एथलेटिकको लागि पनि हामी गऱ्यौँ, इन्टेलेक्चुअल कन्फिडेन्सको लागि पनि गऱ्यौँ, ब्युटी विथ द पर्पजको लागि पनि हामी डाइटको लागि लड्यौँ र देशको लागि केही गर्छौँ भन्ने एउटा प्रोजेक्टमा राख्यौँ होइन। र हजुरको प्रश्न चाहिँ हरेक फिल्डमा चाहिँ मेरो विचारमा प्रि रेक्विजिट्स भन्ने हुन्छ कि जस्तै म मेडिकल स्टुडेन्ट हो, तर त्यसको लागि पनि मैले साइन्स पढ्नै पर्थ्यो, फिजिक्स बायोलोजी केमिस्ट्री पढ्नै पर्थ्यो होइन। त्यसै गरी ब्युटी प्यारेन्ट्सको लागि पनि एउटा सर्टेन प्रि रेक्विजिट्स हुन्छ। र उहाँहरूले रेन्ट्राले हामीले कहिले पनि त्यस्तो भएको छैन। भोलिपल्टै ट्रेनिङमा हामी मेकअप दिन आएका थियौँ र उहाँले हामीलाई भित्रैबाट चिनेर हामी भित्रको सुन्दरतालाई एक्नोलेज गर्दै हामीलाई अगाडि बढाइसकेको छ। र यो सायद स्टेजमै देख्नु भएको थियो होला, हामी हरेक प्रोफेसनबाट थियौँ, आर्किटेक्चर, सफ्टवेयर इन्जिनियर, डक्टर्स, MBBS। सो वी वर फ्रम डिफ्रेन्ट प्रोफेसन्स र हामी त्यसलाई रिप्रेजेन्ट गर्दै अगाडि बढ्नेछौँ। सुन्दरता मात्रै होइन, बौद्धिकता र सुन्दरताको दुवैको मिलावटबाटै हामी अगाडि बढ्नेछौँ। धन्यवाद। मेरो गोपाल सरलाई एउटा प्रश्न होला। त्यो क्वेसन गोपाल सरलाई पहिलो उहाँको क्वेसनलाई एउटा somebody also like that. Just adding on to that question, सौन्दर्य प्रतियोगिता भनेर भन्छौँ हामी ब्युटी प्याजेन्ट, तर मिस नेपालको उल्था त सायद नेपालको सुन्दरी सुश्री हुन्छ नि त होइन, मिस भनेको त सुश्री हो त। सो मलाई यो मिस नेपालको सौन्दर्य भनेकोमा नै अलिकति सुन्दर हुने होइन, असल सिटिजन हो नि त, मिसको उल्था त सुन्दर होइन त, सुश्री हो नि त, त्यो जस्तो लाग्छ। र अघि मैले भने त्यो दुई पक्ष रोलको अफ रिप्रेजेन्टेसन एन्ड रोल मोडलिङ, यो क्राइटेरियालाई चाहिँ म त्यसरी हेर्छु। हो, रोल मोडल मात्र हेर्यो भनेदेखि हाइट पनि जे भए पनि हुन्छ, फिजिकल अपियरेन्स जस्तो भए पनि हुन्छ। तर द रिजन मिस नेपाल इज भ्याल्युड एज इट इज बिकज अफ द इन्टरनेसनल रिप्रेजेन्टेसन। त्यो हामीले एउटा छुटाउन मिल्ने कुरा होइन। इट हेज द भ्याल्यु द्याट इट डज बिकज अफ द्याट इन्टरनेसनल रिप्रेजेन्टेसन, एन्ड टु बी अ पार्ट अफ द्याट इन्टरनेसनल रिप्रेजेन्टेसन देयर आर फ्यु रुल्स द्याट वी निड टु अबाइड बाई।
मिस नेपाल अथवा हिडन ट्रेजरले कहिले पनि भनेको छैन कि वुमेन एम्पावरमेन्ट अथवा एउटा एम्पावर्ड वुमेनको डेफिनेसन मिस नेपाल हो भनेको छैन। मिस नेपाल इज अ प्लेटफर्म द्याट एम्पावर्स वुमेन भनेको छ। देयर इज अ डिफरेन्स। So that is what I have to say about physical appearance, that we need to understand that there's two roles of representation and role modeling. र के क्राइटेरियाको लागि कता हामीले खोजेको हो अथवा उहाँहरूले खोज्नु भएको हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ याद गर्न। र जहाँसम्म दाँत नमिलेको कुरा भन्नुभयो भने हाम्रो आई थिङ्क आवर डेन्टिस्ट would agree that all of us require work. If we look at all 25 contestants, हामी 25 जना हेऱ्यौँ भनेदेखि हाम्रो हामी 25 जना हेऱ्यौँ भनेदेखि हाम्रो फिजिकल अपियरेन्स इज भेरी डिफरेन्ट। बडी टाइपदेखि लिएर स्किन कलरदेखि लिएर स्किन टेक्स्चरदेखि लिएर वी अल लुक भेरी डिफरेन्ट। सो टु थिङ्क द्याट हिडन ट्रेजर अथवा कुनै पनि प्याजेन्टले चाहिँ एउटा बक्सामा फिट हुने खालको मात्र मान्छे खोज्छौँ भनेर जस्तो लाग्यो भने चाहिँ हामी 25 जनाको फोटो हेऱ्यौँ भनेदेखि त्यो क्वेसन आउँदैन होला। गोपाल सरलाई मेरो प्रश्न फर्स्टमा त हिडन ट्रेजरलाई बधाई छ 25 वर्ष पार गर्नुभयो। यो 25 वर्षमा पनि सधैँको तपाईँहरूले आउने एउटा कमेन्ट भनेको तपाईँहरूको मिस नेपाल इभेन्टको म्यानेजमेन्टमा सधैँ प्रश्न हुन्छ। अर्को त्यो बिचमा एउटा सर्टेन फेज थियो, मैले ड्यु रेस्पेक्ट दिएँ प्रश्न चाहिँ तपाईँहरूको मिस नेपालहरू एकदमै धेरै श्रेष्ठ अथवा नेवारी कल्चरको हुनुपर्यो भनेर सधैँको विवादमा आउनुभयो तपाईँहरू होइन। जब जब अरू कास्टको मिस नेपाल बन्नुहुन्छ एकदमै स्वागत योग्य हुन्छ, जब जब नेवारी कल्चरबाट मिस नेपालहरू बन्नुहुन्छ एकदमै धेरै विवाद आउँछ। यो दुईवटा विषयलाई कसरी लिनुभएको छ? मैले यसलाई चाहिँ नै कुनै सिरियस हिसाबले लिएको छैन फ्रेङ्कली। किनभने मिस नेपाल आज 25 वर्ष भयो नि, 25 वर्षमा अब नेवार कम्युनिटीको कतिजना छ, अरू कम्युनिटीको कतिजना छ भन्ने कुरा इट इज प्रुभ इट्स होइन। अब कोइन्सिडेन्टली तपाईँले भने चाहिँ 2-3 वर्ष नेवारी विन्डोजहरू रिपिट भयो होला, मलाई त्यो लाग्छ त्यो मेरो कोइन्सिडेन्स हो कि होइन। र मिस नेपालको सुरुवातै नेवारबाट भएको छैन। It started from Ruby Rana, followed by Sumi Karka, followed by Punam Gimire, followed by Nilima Guru. अनि मात्र नेवार आयो, द्याट इज हाम्रो चरणमा भनेदेखि सुरु गरेको 4-5 वर्ष त नेवार आएन नि। त्यो बेलामा खोइ किन नेवार नआएको भनेर कसैले प्रश्न गरे। त्यसले गर्दाखेरि यो जुन यो सोच अथवा यो चाहिँ कमेन्टहरू आयो नि यो अभियस हो। किनभने 3-4 वर्ष आएकोले क्वेसन आएको हो कि। तर के भन्दाखेरि अब 25-20 जना जुन पार्टिसिपेन्ट्स हुन्छ त्यसमा हेर्दाखेरि नेवारहरू 4-5 जना हुन्छ, जित्यो हो के भन्ने मैले जिताएको द्याट इज मेयर कन्सिडेन्स भएर लाग्छ। त्यसले गर्दाखेरि मैले यसलाई कुनै नेगेटिभली मैले हेर्दिनँ, किनभने सबैको आफ्नो आफ्नो सोच हुन्छ। कमेन्ट गर्नलाई कसैले आफ्नो सोचबाट के बोल्छ भन्दाखेरि आई रेस्पेक्ट देम के होइन। द्याट इज उहाँको चाहिँ सोच हो त्यो होइन। कसैको सोचलाई रङ म चाहिँ भन्दिनँ होइन। तपाईँको सोच र मेरो सोचमा अलिक फरक त छ नि। तर के भने त्यो जुन भयो नि दिस इज जस्ट एन इन्सिडेन्ट हो कि, यो कोइन्सिडेन्स भन्नु इन्सिडेन्स भन्नु कि। त्यसले गर्दाखेरि अब होला हाम्रो इभन हिडन ट्रेजरमा अब इभन इन द बोर्ड नेवारहरू धेरै होला खोइ हामीले त कहिले पनि सोच्दैनौँ। नम्बर 1 नम्बर 2 मुख्य कुरा के छ भने हामीलाई कन्फिडेन्स केमा छ भने जुन किसिमबाट यो निर्णय हुन्छ नि यो चाहिँ हिडन ट्रेजरको बोर्डको कुनै पनि रोल हुँदैन कि। द्याट क्यान बी आस्क्ड टु अल द कन्टेस्टेन्ट्स। हामीहरूको जुन प्यानल अफ जजेस छ 11 प्यानल अफ जजेस हुन्छ, हामी खालि अर्गनाइज मात्रै गर्छौँ कि यो, तर निर्णय चाहिँ हामी गर्दैनौँ। त्यसले गर्दाखेरि जे निर्णय हो द्याट इज द फ्याक्ट। त्यसले गर्दाखेरि हामी चाहिँ नि अब को आयो भन्नेमा हामीले सरोकार छौँ कि हामीलाई यो पछाडिको नाउँ छ नि गुरुङ श्रेष्ठ ब्ला त्यो होइन नि। मोस्ट इम्पोर्टेन्ट अगाडि हेर्नु के फर्स्ट नेम इज मोर इम्पोर्टेन्ट के, बिकज सी इज अ नेपाली के, सी होल्ड्स नेपाली सिटिजनसिप, सी होल्ड्स नेपाली पासपोर्ट। त्यो इम्पोर्टेन्ट कुरा हो। हामी त्यो जातपट्टि जाँदैनौँ कि, नत्र त हामी काठमाडौँभन्दा बाहिर जाने कि नेवार मात्रलाई बोलाएर हामीले चाहिँ कन्टेस्ट गर्ने हो त नि होइन। द्याट इज नट आवर अब्जेक्टिभ। त्यसैले गर्दाखेरि कमेन्ट आयो होइन, द्याट इज देयर आई फुल्ली रेस्पेक्ट इट एन्ड द रियालिटी इज डिफरेन्ट। अर्को मेरो प्रश्नको जवाब आएन क्या। जस्तो हामीले बाहिरको सोच बढी हेर्ने बानी पऱ्यो कि के हो नेपालीलाई। जति हामी 25 वर्षको एक्सपिरियन्समा हिडन ट्रेजरको एक्सपिरियन्समा चाहिँ मिस नेपाल जति भव्य हुनु पर्थ्यो नि त्यति भएन कि भन्ने अर्को कमेन्ट छ यो वर्षलाई। के छ भन्दाखेरि राइट होइन
हामीले एकदम सोचेको पनि थियौँ तर के छ भन्दाखेरि देयर लिमिटेसन्स स्रोतको चाहिने एउटा स्रोत हामीले नेपालमा जति पाउँछ त्यसभित्र बसेर हामी काम गर्छौँ होइन अब हामीले बाहिरको चाहिने जुन भव्यता हामी हेर्छौँ नि त्यो भव्यतालाई चाहिँ हामी अप्नाउनै सकिरहेको छैनौँ फर इक्जाम्पल हामी यो पहिलो वर्ष 25 वर्षमा पहिलो वर्ष हलभन्दा बाहिर हामी कार्यक्रम गर्न हामीले चाहिँ जमर्को गऱ्यौँ तर हामी सोचे जति हुनै सकेन कि मलाई त्यो टेन्ट राख्नु मन लागेको थिएन तर अब त्यो प्रकृतिसँग त म च्यालेन्ज गर्न सक्दैन सो हामी बाध्य भएर हामी त्यो टेन्ट राख्नु पऱ्यो त्यसले गर्दाखेरि हामी सोचेको भन्दा भव्यता कम भयो कि एक्चुअली हाम्रो ओरिजिनल प्लानमा जुन स्टेज तपाईँहरूले देख्नु भएको थियो हामीले चाहिँ डाउन साइज गर्नु पऱ्यो कि हामीले कमसेकम यसपालि चाहिँ सेफ एन्ड ठुलो चाहिँ स्टेज बनाउने एकदम ग्रान्ड बनाउने सोचेको थिएँ तर के छ भने पानी पऱ्यो भने के गर्ने होइन हो त्यसको लागि हामीले चाहिँ कुनै चाहिँ एउटा अल्टरनेटिभै देख्दैनौँ कि भन्दाखेरि चाहेर पनि नचाहेर पनि हामी अलिक सङ्कुचित हुनु पऱ्यो कि कार्यक्रममा चाहिँ होइन अब यो वर्ष चाहिँ हामीले बनाउनु हरेक वर्ष चाहिँ हामीहरूको सिटिङ क्यापेसिटी 800देखि 1000 हुन्थ्यो हामीले यसपालि 8 गरेर 1800वटा चाहिँ कुर्सी राख्यौँ क्या होइन 8 गरेर भन्दाखेरि वी आर ट्राइङ आवर बेस्ट हामी चाहिँ अब इफ यु हेभ नोटिस इट होइन हामीले चाहिँ यो कार्यक्रमहरू बिस्तारै सायद हामी प्रगति गर्दैछौँ जस्तो लाग्छ फर इक्जाम्पल 2018 र 19 मा धेरै फरक नदेख्ला तर 2010 को कार्यक्रम र 2019 को कार्यक्रम हेऱ्यो भने तपाईँले चाहिँ यो फरक चाहिँ देख्नुहुन्छ क्या भन्दाखेरि र अर्को के छ भन्दाखेरि यो अरू कार्यक्रमभन्दा यो ब्युटी पेजेन्टमा चाहिँ नि वी क्यानट मेक बिग चेन्जेस धेरै फरक हामी गर्न सक्दैनौँ त्यसको कारण के भन्दा प्राविधिक कारण टेक्निकल रिजन हो हामीले सर्टेन चाहिँ नर्म्स फलो गर्नुपर्छ त्यो नर्म्स फलो गर्दाखेरि त्यो प्याटर्न चाहिँ अलिकति रिपिट हुँदै जान्छ त्यसले गर्दाखेरि तपाईँले जुन भव्यता छैन भन्नुभयो नि होला तपाईँहरूलाई त्यस्तो लाग्यो होला तर हामी चाहिँ वी ट्राइड आवर बेस्ट टु मेक इट बिगर पोसिबल त्यस्तो लाग्छ अनुष्काजी प्रश्न कङ्ग्रेचुलेसन्स यहाँलाई होइन तपाईँ अस्ट्रेलियामा एकदमै सेटल हुने तयारीमा हुनुहुन्थ्यो मिस नेपाल ठिकै छ यो तपाईँको प्रश्नको जवाब म अलिकति वर्णन गर्न चाहन्छु तपाईँले मिस नेपालको इतिहासमा हेर्नु हो भने एउटा यस्तो इयर थियो जुन वर्ष चाहिँ नि 3जना विनर्स इन्डिजिनियस कम्युनिटीबाट आउनुभएको थियो मोक्तान थापा मगर र एकजना पनि हुनुहुन्थ्यो उहाँहरू त्यसमा अब नेवार कम्युनिटीको परेन भन्ने तपाईँहरूलाई र हामी अब नेवार क्षेत्री भनेको कुरा चाहिँ त्यो एउटा हामीले चाहिँ एउटा कुनै कसैले एउटा विभाजन गर्ने होइन अब त्यस्तो मान्छे नाम हुन्छ तर म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस् हामी सबैजना मैले यो कुरा हाम्रो विनरहरूलाई पनि भन्दै आएको हामी नेपालमा जन्मेर नेपाली भएको होइनौँ तर हामी नेपाली भएको किनभने नेपाल हाम्रो मनमा जन्मेर हामी नेपाली यही भन्न चाहन्छु जस्तो अस्ट्रेलियामा सेटल हुने तयारीमा हुनुहुन्थ्यो नेपाल आउनुभयो मिस नेपाल वर्ल्ड जित्नुभयो किन मिस नेपालको टाइटल तपाईँको लागि इम्पोर्टेन्ट अस्ट्रेलियाभन्दा बढी अस्ट्रेलियाको लाइफभन्दा बढी म अस्ट्रेलियामा सेटल हुने प्लानमा थिएँ भनेर चाहिँ तपाईँ आफ्नै ठाउँमा हुनुहुन्थ्यो आफ्नै काममा हुनुहुन्थ्यो हजुर हजुर किनभने मान्छेलाई जहिले पनि कि अस्ट्रेलिया जाउँ कि युरोपियन कन्ट्री जाउँ कि युएसए गएर सेटल बनाउँ भन्ने हुन्छ धेरैको चाहना तपाईँ त्यही तयारीमा हुनुहुन्थ्यो फेरि कम होइन जे उस त्यहाँ काम गर्दै हुनुहुन्थ्यो होइन कम ब्याक हुनुभयो मिस नेपाल वर्ल्डको टाइटल यदि नजितेको भए के हुन्थ्यो तपाईँको लाइफ मिस नेपालको टाइटल नजितेको भए आई वाज भेरी प्रिपेयर्ड किनभने प्यासन र प्र्याक्टिकलिटीको ब्यालेन्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ अस्ट्रेलियाले सिकाएको हुने भन्छु चाहिने ठाउँमा क्रेडिट दिन्छु मलाई नेपालले थुप्रै कुरा सिकाएको छ तर गरेको कुरालाई बोला हो भन्न सिक्नुपर्छ मलाई अस्ट्रेलियाले त्यो सिकाएको छ टु बी प्र्याक्टिकल मिस नेपाल नजितेको भए म आफू जे पर्पजको लागि यहाँ आएको थिएँ किन मिस नेपाल आएँ भन्दाखेरि यो प्रश्न मैले आफूलाई धेरै पटक सोधेँ किनभने एउटा राम्रो चलिरहेको करियरलाई पज मात्र होइन स्टप गरेर आउनलाई एउटा केही ठुलै अपिलिङ फ्याक्टर त हुनै पर्थ्यो म आफू कमर्स ब्याकग्राउन्डको स्टुडेन्ट र म कर्पोरेट लाइफमा पनि रमाउने मान्छे हो मलाई बोर्ड रुम्स देखेपछि मलाई थ्रिल आउँछ द्याट इज वेयर आई थिङ्क आई थ्राइभ म्यानेजमेन्टतर्फ तर एकातिर चाहिँ मलाई कम्युनिटीमा इम्प्याक्ट पार्दा नै आफ्नो रियल सेटिस्फ्याक्सन आएको जस्तो भयो अब यो सुन्दाखेरि त त्यो दुईतर्फी कुरा जस्तो लाग्छ एकातिर
कर्पोरेट म्यानेजमेन्ट र अर्कोतिर सोसल वर्क यसलाई कसरी कम्बाइन गर्ने भन्दाखेरि चाहिँ 2019मा मैले एउटा इन्टर्नसिप गर्ने मौका पाएको थिएँ आई वाज प्रोबेबली द फर्स्ट नेपाली जो चाहिँ त्यसरी इन्टर्न गर्न पाएको थिएँ 3 मन्थ्सको लागि आई वर्क इन द भ्याटिकन सिटी र हामीले चाहिँ कस्तो प्रोजेक्टमा काम गर्थ्यौँ भनेदेखि मेकिङ स्योर कि च्यारिटीको लागि आएको पैसा च्यारिटीको लागि गइरहेको छ सो त्यतिखेरसम्म जुन चाहिँ एउटा न्यारो माइन्डेड एस्पेक्ट थियो नि कि कम्युनिटी सर्भिस भनेको एउटा हो बिजनेस अथवा म्यानेजमेन्ट भनेको अर्को हो त्यो एउटा प्रोजेक्टले चाहिँ के सिकायो भनेदेखि मलाई मैले आफ्नो टेक्निकल एबिलिटिज आफ्नो पढाइ सम्बन्धी कुरा युज गरेर पनि पोजिटिभ इम्प्याक्ट क्रिएट गर्न सक्छु त्यो बुझाइ आयो अब कहाँ गर्ने त भन्दाखेरि म त एउटा डेभलप्ड कन्ट्रीमा छु जब आफ्नो घरमा नै ब्याक टु बेसिक्स भन्छ नि आफ्नो घरमा नै नहुँदाखेरि मैले त्यहाँ एक्सपिरियन्स ग्यादर गर्न खोजेँ मैले एउटा कम्युनिटी कोचिङ गरेँ सिक्न खोजेँ तर काम त जहाँ जरुरी छ फर्स्टमा घर त नेपालमै गर्छु भन्ने सोच पहिल्यैदेखि नै थियो मलाई भन्नुहुन्थ्यो 2 वर्षपछि कुरा गरौँला भन्नुहुन्थ्यो कि साथीहरूले अस्ट्रेलिया गएपछि मैले जब म फर्कन्छु भन्थेँ 2 वर्षपछि कुरा गरेँ त्यही नै छ त्यसपछि 2 वर्ष कुरा गरेँ त्यही नै छ सो र नेपालमा के गर्ने भन्दाखेरि मैले एक्लै पनि ट्राई गरेको हो जब 2015को अर्थक्वेक पछि म जुनमा आउँदाखेरि मैले आफ्नो जुन चाहिँ आइडियाज अथवा प्यासन थियो एक्लैले मैले थालनी गर्न खोजेँ मैले के रियलाइज गरेँ भनेदेखि टिम कतिको इम्पोर्टेन्ट छ र टिमको इम्प्याक्ट के हुनसक्छ भनेर थाहा पाएपछि मैले टिमसँगै काम गर्नुपर्छ भन्ने कुरा बुझेँ र काम गर्नको लागि नेपाल जस्तो देशमा मिस नेपाल एउटा यस्तो क्रेडिबल टाइटल हो त्यसको भ्याल्यु मैले बुझेँ जुन कम्युनिटिजमा हामी इम्प्याक्ट पार्छौँ भनेर सोध्छौँ त्यो कम्युनिटीको मान्छेले मिस नेपाललाई कुन रिस्पेक्ट र कुन क्रेडिबिलिटीले हेर्छ भनेर मैले बुझेँ त्यो सबै कुरा बुझेर चाहिँ अहिलेको टाइम हेरेर सिचुएसन हेरेर पार्टिसिपेटिङ इज द बेस्ट अप्सन जस्तो लागेर द्याट इज द रिजन वाइ आई पार्टिसिपेटेड आई होप आई आन्सर्ड योर क्वेसन सो जब टप 7 सेलेक्ट भयो नि मिस नेपालको त्यसपछि सामाजिक सञ्जालमा चाहिँ मिस नेपालको रूपमा 2 जनालाई एकदमै धेरै भोटिङ भएको थियो अनुष्काजी प्रदीप्ताजी 2 जनामा अलिक बढी भोट प्रदीप्ताजीलाई आएको थियो सामाजिक सञ्जालमा चाहिँ जसरी भएको थियो होइन तपाईँ मिस नेपाल युनिभर्स भन्नुभयो 2019को लागि र हामीले जति पनि सुनेका छौँ बुझेका छौँ मिस नेपाल वर्ल्डभन्दा बढी टफ मिस नेपाल युनिभर्स अथवा मिस युनिभर्सको कम्पिटिसन एकदमै टफ हुन्छ अरे होइन प्रिपेरेसन के छ अब चाहिँ फ्युचर प्लान अनि अर्को चाहिँ 5 जनालाई होइन अर्को चाहिँ आफ्नो आफ्नो हिसाबले जवाफ दिनुलाई इन्टरनेसनल ब्युटी प्याजेन्टको लागि 2018 नेपालको लागि सक्सेसफुल रह्यो होइन 2019को लागि कति प्रेसर छ त्यो लेभल मिट गर्नु हजुरले भनेको एकदम ठिक थियो र तर जे हुन्छ राम्रैले लागि हुन्छ भन्ने म सोच्छु समय बलवान र हाम्रो अन्तर्राष्ट्रिय पर्फर्मेन्स लास्ट इयर एकदमै राम्रो भएको थियो र त्यो मार्ककोमा पर्फर्मेन्स गर्नको लागि हामीलाई प्रेसर त छ तर म त्यसलाई प्रेसर भन्दिनँ त्यसलाई मौका भन्छु र त्यो मौका पाएकोलाई एउटा हाम्रो अहोभाग्य हो र टप 10 पुग्यौँ हामी टप 12 पुग्यौँ त्यसलाई अझै अगाडि बढ्नको लागि त हाम्रो लागि त्यो अहोभाग्य हो नि एउटा किसिमको हामीले ल्यान्डमार्क सेट गरिसक्यौँ र मनिता दिदीले सानो रेखा कोरिसकेको छ त्यसलाई नै फलो गर्दै जानेछु र सक्दो प्रयास गर्नेछु आफ्नो तर्फबाट त केही पनि छुट गर्दिनँ 100% दिनेछु मिस युनिभर्सको प्रिरेक्विजिट्स भन्दा पनि अझै धेरै प्रयास गर्दै अगाडि बढ्नेछु र आफ्नो भिजन आफ्नो प्रोफेसनलाई पनि साथसाथ लग्दै होपफुली समय र भाग्यले साथ दियो भने गोपाल सरलाई मिस युनिभर्सको ताज सँगै गर्छु प्रदीप्ताले भने जस्तै मलाई पनि यो हामी त लक्की जस्तो लाग्छ क्या मलाई किन उहाँहरूले हामीलाई एउटा रेखा र एउटा एक्सपेक्टेसन अझै बढी भयो नि त जनताबाट अनि मलाई त इन्करेजमेन्टको हिसाबमा लिन्छु म चाहिँ त्यो हुन्छ नि प्रेसर होइन इन्करेजमेन्ट हो जस्तो लाग्छ झन् अझै गरौँ अझै अगाडि बढौँ अझै बेटर पर्फर्मेन्स दिउँ भन्ने एउटा इन्करेजमेन्ट हो र मलाई सबैजनामा एकदमै विश्वास छ हामीले योपालि चाहिँ त्यो रेखालाई पनि नागेरै आउनेछौँ भन्ने एकदमै विश्वास छ के लाग्छ भन्दा अब म त सुपर नेसनल भयो सुपर नेसनल त यतानिर फर्स्ट टाइम क्राउन भएको हो स्टेजमा अनि त्यही पनि अब हामीले जुन जति सकेसम्म हामीले इन्टरनेसनली हामीले एउटा हिस्ट्री बनाएको छ पहिला थाहा थिएन होला नेपाल कहाँ हो कस्तो कन्ट्री हो भनेर तर पहिलाको प्रिभियस नेपालको हाम्रो यो मिस नेपालले एउटा हाम्रो नाम राखिदिनु भएको छ त्यो नामलाई कसरी अझै अगाडि बढाउने भने त्यो सोचमा चाहिँ म अगाडि बढ्नेछु भन्ने मेरो चाहना छ हाम्रो अस्ति मिस नेपालको जुन कम्पिटिसन भएको थियो त्यो बेलामा चाहिँ म अनेस्टली तपाईँहरूलाई भन्छु मलाई डर लागेको थिएन डर नलागेको कारण चाहिँ के थियो भन्दाखेरि म जित्नलाई पनि एकदमै प्रिपेयर थिएँ र साथसाथै म हार्नलाई पनि
एकदमै प्रिपेयर थिएँ मलाई म जित्नै पर्छ भन्ने लागेको थिएन मलाई के लाग्यो म जान्छु मजाले हेरिदिन्छु क्वेसन जे सोध्नुहुन्छ आयो भने भन्छु आयो भने भन्दिनँ सो त्यो जुन मेरो एटिट्युड थियो त्यसले गर्दा चाहिँ म आनन्दले स्ट्रेस नभइकन मेरो मिस नेपालको मेरो जर्नी थियो र म यही एटिट्युड लिएर म मिस इन्टरनेसनलमा जानेछु मलाई थाहा छ धेरै कुरामा काम गर्नुपर्छ मेरो सबै कुरा थाहा छ मलाई आफ्नो बारेमा चाहिँ आफूले आफूलाई चिनेको मान्छे जस्तो लाग्छ धेरै इन्टेलिजेन्ट चाहिँ म छुइनँ एकदम अनुष्का प्रदीप्ताहरूसँग एकदम सिक्नुपर्छ त्यो कुरा चाहिँ आफूलाई चाहिँ एकदमै चिनेको छु मैले र सबै कुराहरूमा इम्प्रुभमेन्ट गरेर म आफ्नो 100% दिनेछु उता जापानमा गएर र जित्ने र नजित्ने मेरो ड्याडीले एकदम भन्नुहुन्थ्यो कि एउटा काम गर फल नसोच यही हो गीताको ज्ञान भनेर भन्नुहुन्थ्यो सो म चाहिँ यही एटिट्युडका साथ जानेछु नो प्रेसर इन्टरनेसनल प्याजेन्टमा यसपालि कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ मैले अघि नै भनिहालेँ टिमवर्क अनि गेम प्लान दोज वुड बी द टु की फ्याक्टर्स किनभने आफ्नो 100% दिँदैछु कहाँ कुद्या चाहिँ थाहा छैन आफ्नो 100% दिएर कुद्दैछु भने कहाँ पुग्नु कति कुद्नु छ मलाई 50 मिटरको रेस हो 100 मिटरको रेस हो कि 4 ल्याप्स हो भने मैले स्ट्यामिनामा ध्यान दिनु पऱ्यो इनिसियल स्पिडमा होइन सो अन्डरस्ट्यान्डिङ द रिक्वायरमेन्ट्स भेरी वेल and giving my 100% according to those requirements because स्रोत साधन एकदम लिमिटेड हुन्छ हामीसँग र त्यो स्रोत साधनमा आफ्नो मेहनत पनि पर्छ दिनमा 24 घन्टा हुन्छ मैले केसमा फोकस गर्ने कसरी फोकस गर्ने रियली अन्डरस्ट्यान्डिङ वाट इट टेक्स टु मेक अ मार्क र त्यही अनुसार आफ्नो एफर्ट राम्ररी रिक्वायर्ड क्राइटेरियामा दिने टिमवर्क र प्लानिङलाई बेसिस बनाएर द्याट इज द प्लान यसमा यो इन्टरनेसनल रिप्रेजेन्टेसनको कुरा गर्दाखेरि अन बिहाफ अफ अर्गनाइजर के भन्न चाहन्छु भन्दाखेरि जति पनि हाम्रो पार्टिसिपेन्ट्सहरूले मिहिनेत गर्छ त्यो चाहिने एज देस दे गिभ द अप्टरच्युनिटी 100% नै मिहिनेत गर्छ हामीहरूको समस्या के छ भन्दाखेरि हामीहरूको रिसोर्सेसहरू हो के नेपालमा अहिले पनि हामीले इन्टरनेसनल पेजेन्टमा पढाउँदाखेरि अरू देशको दाजुमा चाहिने हाम्रो रिसोर्स चाहिँ त्यति पुगेको छ जस्तो मलाई लाग्दैन हामी जब इन्टरनेसनल प्रेजेन्टमा हामी पनि जान्छौँ हेर्छौँ अरू कन्ट्रिजहरूको जुन एउटा फाइनेन्सियल चाहिने रिसोर्सेसहरू उहाँहरूको चाहिने अरू रिसोर्सेसहरू त्यसको कम्पेयरमा वी आर स्टिल स्टेट ब्याक भेरी फ्रेङ्क म एक इक्जाम्पल दिन्छु 2010मा मलाई एउटा यस्तो सक भएको थियो 2010मा चाहिने हामी त्यहाँ थियौँ र एउटा डेनमार्कले चाहिने एउटा सब फ्याक्ट्री थियो सी वेन्ट टु द फास्ट ट्र्याक सी बिकेम टप 30 त्यो अनाउन्स हुनासाथ त्यहाँको नेसनल डाइरेक्टरले डेनमार्कमा फोन गरेर र ऊ टप 30मा पुग्यो उसको लागि अर्को लुगा पठाऊ भनेर भनेको इन 2 days सी एज अ गाउँ जुन चाहिने किसिमको चाहिँ ठुलो राम्रो गाउँ थियो नि त्यस्तो किसिमको प्रिपेरेसन अरू देशहरूमा चाहिँ अब नेपालमा हामी त्यो गर्न सकिरहेको छौँ भेरी फ्रेङ्क हामीसँग त्यो रिसोर्सेस छ होइन त्यो चाहिँ त्यो सोच हामीले राख्न सोच भए तापनि त्यो किसिमको चाहिँ रिसोर्सेस छैन दिज आर द फ्याक्टर्स के यस्तो यस्तो सानो हेर्दाखेरि सानो कुरा हो तर यसले गर्दाखेरि हामी अलिकति पछाडि पर्ने रिजनहरू हो भेरी फ्रेङ्कली हाम्रो पार्टिसिपेन्ट्सहरू चाहिँ वास्तवमा कम्पेयर टु मेनी अदर कन्ट्रिज दे आर एट द पार एक ठुलो पनि कम छैन हाम्रो चाहिँ पार्टिसिपेन्टको हिसाब तर के भने अरू फ्याक्टर्सले गर्दाखेरि हामी कहिले काहीँ पछाडि पर्दैन यस त्यहाँ चाहिँ मिस वर्ल्डमा 117वटा कन्ट्री छ मिस वर्ल्ड एकजना हुन्छ अनि बाँकी 116वटा कन्ट्री निराश होइन रिसोर्सेसको कारण के भन्दाखेरि यस के भन्दाखेरि हामीले के एउटा सोच्नुपर्छ भन्दाखेरि टाइम इभल्भ्स के समय परिवर्तन हुनेछ र हिडन ट्रेजरले पनि विगतका 10, 15, 20 वर्षको चाहिँ जुन स्रोत छ त्यो स्रोतलाई हामी बढावा दिँदै गइरहेको छ वी आर डेभलपिङ द्याट के 2015 को रिसोर्सेस भन्दा 2018 को रिसोर्सेस वाज बेटर होइन सिमिलरली अब 2018 भन्दा 2019 को रिसोर्सेस हामी बेटर गर्न हामी कोसिस गर्छौँ किनभने नेपालमा अहिले योसँग रिलेटेड इन्डस्ट्रिजहरू छन् त्यो त्यसको पनि वृद्धि भइरहेको छ भन्दाखेरि हामी चाहिँ एकदम अप्टिमिस्टिक छौँ होपफुल छौँ भन्दाखेरि रिसोर्सेसहरू पनि बढ्दै जान्छ र हामीलाई यो कुरा के थाहा हो भन्दाखेरि नेपालमा चाहिँ अलिकति मेहनत गऱ्यो भने जुन टप 12, टप 10मा मिस वर्ल्ड मिस युनिभर्समा हाम्रो पोजिसन सेक्योर गऱ्यो भने होइन
अब हामी माथि जानलाई चाहिँ हामीले चाहिँ के छ एटलिस्ट वी हेभ एन एक्सपिरियन्स कि हामीसँग अब एक्सपिरियन्स भयो नि त एक्सपिरियन्सले पनि हामीलाई माथि जानलाई चाहिँ सजिलो बनाउँछ हाम्रो रिसोर्सेसहरू पनि हाम्रो चाहिँ अब पर्छ किन भन्दाखेरि जुन किसिमको पुरानो रिसोर्सेसहरू हामीले युज गऱ्यौँ नि त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने आवाज त हामीले भइसक्यो नि अब भन्दाखेरि यु लुक फर इट के होइन अब नभएको चिज हामी खोज्दैनौँ तर भएकोमा बेस्ट कसरी गर्ने के द्याट इज आवर इन्टेन्सन नेपालमा पनि फर इक्जाम्पल उदाहरणको लागि अब ड्रेस डिजाइनरकै कुरा गरौँ न होइन हाम्रो ड्रेस डिजाइनरहरूको चाहिँ यो फुड क्रिएसन चाहिँ क्यापेसिटी छ नि द्याट इज इन्क्रिजिङ पहिला जस्तो होइन क्रिएसन मात्रै आफ्नो चाहिँ एउटा इमेजिनेसन मात्रै भएन कि त्यो इमेजिनेसनको रिसोर्सेसहरू पनि बढ्दैछ क्या द्याट इज इम्पोर्टेन्ट फ्याक्टर्स के भनेर आइरहेको छु इन्टरनेसनल पेजेन्टहरूको चाहिँ ऱ्याङ्किङ छ कि है तपाईँलाई पनि थाहा होला इन्टरनेसनल पेजेन्टको ऱ्याङ्किङहरू छ र हिडन ट्रेजरले त्यो ऱ्याङ्किङमा चाहिँ नि आफ्नो क्षमताले भ्याएसम्म टप ऱ्याङ्किङहरूलाई हामीले चाहिँ पठाइरहेको छ एन्ड दिस 5 जुन इन्टरनेसनल पेजेन्ट छ नि यो पेजेन्ट्री चाहिँ नि ऱ्याङ्किङमा टप 5 नै हो होइन मिस वर्ल्ड मिस युनिभर्स होइन मिस इन्टरनेसनल मिस अर्थ मिस सुपर नेसनल चाहिँ सबभन्दा नयाँ चाहिँ यो त इन्टरनेसनल पेजेन्ट 10 वर्षमा चाहिँ कम्प्लिट गरेको हो तैपनि आई थिङ्क त्यो सुपर नेसनलको चाहिँ मार्किङ इज भेरी भेरी हाई बिकज अफ द पार्टिसिपेन्ट्स अफ द भेरियस कन्ट्रिज होइन त्यसले गर्दाखेरि नेपालले भनौँ न अब हिडन ट्रेजर भन्दा पनि नेपालले भनौँ वी हेभ ट्राइड आवर बेस्ट टु रिप्रेजेन्ट इन द पेजेन्ट्री इन द वर्ल्ड क्या थियो अनि मिस नेपालको मैले अघि पनि भनिहालेँ मलाई चाहिँ के चाहिँ थाहा थियो भन्दाखेरि मैले सक्ने जति चाहिँ 6 महिना 6 हप्ताको जुन प्रिपरेसन थियो त्यसमा चाहिँ मैले सक्ने जति गरेँ होइन अनि त्यसपछि अब क्वेसन्सहरू आउँछ भनेर थाहा थियो अनि क्वेसन चाहिँ कस्तो खाले आउँछ भन्दाखेरि सरहरूले चाहिँ एनिथिङ अन्डर द सन भनेर भन्नुहुन्थ्यो कि जस्तो पनि आउन सक्छ होइन अनि मलाई चाहिँ थाहा थियो कि क्वेसनहरू जस्तो पनि आउन सक्छ अनि अघि भने जस्तो एकदम प्रिपेयर थियो कि आयो भने भन्छु आएन भने चाहिँ मलाई माफ गरिदिनु है मलाई आएन भने गफ हाल्नुको सट्टा जे पाइयो भन्नुको सट्टा होइन मलाई आएन मलाई माफ गरिदिनुहोस् भनेर म स्टेजबाट जान्छु भन्ने एकदम प्रिपरेसनका साथ गएको थियो म चाहिँ थ्याङ्क यू फर द क्वेसन मेरो लास्ट दुईवटा एउटा म यो दुईवटा इस्युमा अलिकति कन्सन्ट्रेट गर्न चाहन्छु अब नेपालले मिस नेपालको मिस वर्ल्ड क्राउन अन्य क्राउन कहिले जित्ने भन्ने यो टाइम फ्याक्टर 2050मा जित्ने हो यो टाइम फ्याक्टर दिनको चाहिँ अलिक गाह्रो छ तर हामी जित्छु भनेर चाहिँ अगाडि बढेका छौँ होइन र आई से द्याट होप इज बेटर देन होपलेसनेस होइन त्यसैले यसमा प्रयास गर्ने हो हामी गर्दै जान्छौँ मेरो पर्पज चाहिँ के छ भन्दाखेरि मेरो पर्पज चाहिँ म चाहिँ मान्छेहरूको थट्समा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई हाम्रो जति धेरै प्रब्लम्सहरू जुन छ नि यो सबै चाहिँ सोचबाटै सुरु हुन्छ थट्स क्रिएट्स इमोसन इमोसन क्रिएट्स एक्सन एक्सन क्रिएट्स क्यारेक्टर एन्ड क्यारेक्टर डिफाइन्स द पर्सन सो हरेक प्रब्लमको जतिसुकै सर्फेस लेभलमा हामी दिनरात कुरा गरे पनि मेन कुरा चाहिँ सोच नै हो कि र सोचलाई कसरी परिवर्तन गर्छ यो कुरामा चाहिँ म धेरै काम गर्न चाहन्छु र मलाई चाहिँ के लाग्छ भन्दाखेरि जो माइन्डफुलनेस र मेडिटेसन जुन छ यो चाहिँ बच्चाहरूलाई स्कुलदेखि नै पढाउनु पर्छ जस्तो लाग्छ किनभने स्कुलमा हाम्रो हरेक चिज सिक्यौँ धेरै कुराहरू सिक्यौँ जुन अहिले मलाई जिन्दगीमा काम लागेको छैन तर सोच भनेको त सबै मान्छेमा आउने कुरा हो इमोसन सबै मान्छेमा आउने कुरा हो यसलाई म्यानेज कसरी गर्ने त यो कुरा स्कुलमा किन नसिकाउने भन्ने चाहिँ मेरो प्रश्न धेरै अगाडिदेखि थियो र अहिले मिस नेपालको साथ पाएको छु र त्यसमा चाहिँ म अब आगामी दिनमा काम गर्नेछु धन्यवाद फाइनल वर्ड्सको लागि नेपालबाट सपोर्ट भनेको नेपालको आशीर्वाद नेपालको विश्वास र नेपालको पोजिटिभिटी हो एउटा फ्यामिली युनिटमा पनि यदि कसैले आफ्नो फ्यामिली मेम्बरलाई अरूको अगाडि नेगेटिभली पोर्ट्रे गर्दैन भने तपाईँ आफ्नो साथीभाइहरूसँग इमेजिन गर्नुहोस् यदि कसैले आफ्नो दिदी बहिनीको कुरा काट्दैन भने तपाईँको अगाडि अरू मान्छेले त्यो कुरा काट्न डराउँछ हामी नेपालीहरू भएर if हामीले एकअर्काको क्रिटिसिजम गर्दा नै we have limited resources, we have limited show time, we have limited words to write. Let's use those words to uplift each other. That way, our respect within the international community grows neither. The community that respects each other, the international respect comes to last. So that is the support that I'd like to ask from Nepal.
साथ पाउने नै हाम्रो आशा छ। हजुरको शुभेच्छाले गर्दा नै हामी अगाडि बढ्छौँ। लास्ट इयर हामी मल्टिमिडिया अवार्ड स्पोर्ट्स गर्नका लागि एकजुट भएर काम गरेका थियौँ। हामी सबै नेपालीले भोट गरेका थियौँ। यदि यसपालि मिस युनिभर्स मिस अर्थमा पनि कुनै छ भने हजुरको साथ पाउने, हजुरको शुभेच्छा पाउने आशाले अगाडि बढ्छौँ। सोच हजुरले ल्याउनुपर्छ, मिडियाले हामीलाई बनाउँछ भन्ने हामी सोच राख्छौँ र आशा गर्छौँ हजुरको शुभेच्छा र विश्वास जित्नेछौँ अगाडि आउने दिनमा। हजुर मैले पनि त्यही भन्न चाहन्छु, हजुरहरूको साथ माया एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने हामी एउटा नेपाली नानी हो होइन। हामी बाहिर रिप्रेजेन्ट गर्न जाँदाखेरि पनि हाम्रो भिजन चाहिँ हामीमा मात्र रिप्रेजेन्ट हुँदैन, हाम्रो देश र हाम्रो देशको जनतालाई नै साथ लिएर हामी रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। सो सपोर्ट त एकदमै नै चाहिन्छ, किनभने तपाईँहरूले गर्दाखेरि नै हामीले एउटा राम्रो रिप्रेजेन्टेसन दिन सक्छौँ जस्तो लाग्छ। अनि हामी सबै जनतालाई चाहिँ म के भन्न चाहन्छु भने एउटा लङ टर्म भिजन राखौँ होइन, किनभने हामीले हाम्रो एकचोटि राम्रो रिप्रेजेन्ट गऱ्यो भने, देशलाई चिनाउन सक्यो भने देशको नै हित हुनेछ जस्तो लाग्छ मलाई। त्यही भएर यो कुरा चाहिँ प्लिज हामी सबैजना बुझौँ र सबैलाई सपोर्ट नै गरौँ। धन्यवाद। हाम्रो सबैजना हामी पाँचजनाले भनेको जस्तै हामी माथि एउटा विश्वास राखिदिनु होला, अनि हामीलाई के चाहिन्छ त्यसमा हामीलाई सपोर्ट पनि दिनु होला। अब हामी के भनेर जान्छौँ भन्दा हामी गर्व नेपाली भनेर हामी हाम्रो नेपालको समाजलाई, हाम्रो नेपालको कम्युनिटीलाई हामी बाहिर गएर हामी त्यसलाई रिप्रेजेन्ट गर्न चाहन्छौँ। तर यदि हाम्रो नेपाली कम्युनिटीले नै हामीलाई सपोर्ट गरेर भने हामीलाई के होला, हाम्रो यो थट कस्तो हुन्छ, हाम्रो त्यो विश्वास दिनु होला। अनि हामी अगाडि गएर जे सक्छौँ हामी त्यो गर्छौँ। अनि हाम्रो नेपालीको एउटा के बानी छ भन्दाखेरि नेपालीको बानी यस्तै हुन्छ भनेर हामी गर्छौँ। त्यो हामीले बिर्सौँ, त्यसलाई चेन्ज गरौँ, हाम्रो सोच बदलौँ। अनि हामी नेपालीले पनि के गर्न सक्छौँ